हेलो गाइज नमस्ते, तपाईँलाई आचार्य पोल्ट्रीमा फेरि पनि स्वागत छ। आज म नयाँ भिडियो लिएर प्रस्तुत भएको छु तपाईँहरूको माझमा। आज हामी कुखुरा एभरेज वेट कसरी नापिन्छ, आफ्नो खोरमा जस्तै हप्ता हप्तामा कुखुरा कति ग्रोथ हुन्छ र एभरेजमा मेरो कुखुरा कति भयो त्यो आफूले जानकारी लिनु पनि जरुरी छ। जस्तै एभरेजमा कुखुरा बढेको रहेनछ भने तपाईँलाई भेटनेरी डक्टरसँग सल्लाह लिएर के गर्नुपर्दछ, दबाई के कुन खुवाउँदा राम्रो हुन्छ, हो त्यो सल्लाह लिनु जरुरी छ। र एभरेज कुखुराको वेट भनेको तपाईँको सुरु चल्ला अवस्थामा ल्याउँदाखेरि भनेको तपाईँको 34-36 ग्राम एभरेजमा कुखुरा चल्ला हुन्छ भने त्यसको पहिलो हप्तामा 200 ग्राम क्रस हुनुपर्छ, 200 ग्राम। र पहिलो हप्तामा 200 ग्राम क्रस, दोस्रो हप्तामा 400 ग्राम क्रस र तेस्रो हप्तामा 800 ग्राम क्रस र चौथो हप्तामा 1200 ग्राम क्रस र पाँचौँ हप्तामा 1700 ग्राम क्रस र छैटौँ हप्तामा 2 किलो 200 ग्राम क्रस। यो भनेको एभरेज वेट हो। अब एभरेज वेट कसरी निकालिन्छ, जस्तै अब तपाईँले एउटा कुखुरा जोखेर एभरेज वेट निक्लिँदैन, दुईवटा कुखुरा जोखेर एभरेज वेट निक्लिँदैन, आफूले आफ्नो खोर वरिपरि एकचोटि सर घुम्ने, घुमे पछाडि भनेको आफ्नो कुखुरा कति खालको छ, ठुलो कुखुरा एउटा जोख्ने, खोरको चार कुनैबाट एक एकवटा कुखुरा लाने, एउटा ठुलो लाने, एउटा सानो लाने, एउटा ठिक्कको लाने, सबै खालको कुखुरा 5-6 वटा कुखुरा पाले पालो जोख्ने र त्यसको वेट लेख्ने, वेट लेखेपछि त्यसलाई टोटल जोड्ने र कति निक्लिन्छ, टोटल जोडे पछाडि हामीले कतिवटा कुखुरा जोडेको हो र त्यति कुखुरा त्यो जोडेको अङ्कमा डिभाइड गरिदिने कुखुरालाई। डिभाइड गर्दाखेरि भनेको एक्चुअल वेट अनि तपाईँको एभरेज वेट निक्लिन्छ। जस्तै हामीले बेच्ने बेलामा भनेको अब सालाखाला कुखुरा हालिन्छ, सालाखाला कुखुरा हाल्दा तपाईँको 2.5 किलोको पनि पर्छ कुखुरा, 2 किलोको पनि पर्छ कुखुरा, कुनै 1.5 किलोको पनि पर्छ कुखुरा। अब 5-6-10 कतिवटा हालिन्छ, अब जति वेट आउँछ त्यो वेटलाई डिभाइड, कतिवटा कुखुरा तपाईँले बोरामा हाल्नुभएको छ या क्रेटमा हाल्नुभएको छ त्यो कुखुरा डिभाइड गर्ने बित्तिकै तपाईँको एक्चुअल एभरेज वेट चाहिँ आफ्नो खोरको कुखुराको वेट आउँछ। त्यसरी एभरेज वेट निकाल्ने हो। नर्मल वेट भनेको मैले अगाडि तपाईँहरूलाई भनिहालेँ, पहिलो हप्तामा 200 ग्राम, दोस्रो हप्तामा 400, तेस्रोमा 800, चौथोमा 1200 र पाँचौँमा 1700 र छैटौँमा 2100-2200 हो। त्यो यो एभरेज वेट हो, यो चाहिँ एभरेज वेट, यो क्रस हुनु पर्यो। यो भयो भने तपाईँको चल्ला स्वस्थ छ, राम्रो छ र आफ्नो चल्ला स्वस्थ छ छैन त्यो विचार गर्नको लागि जस्तै तपाईँले जब कुखुरा 20-25 दिन कट्छ, 25 दिन कट्दा पनि तपाईँको कुखुराको टाउको पहेँलो भुत्ला रोइरह्यो भने त्यो कुखुरामा रोग छ भन्ने कुरा पनि आफूले अलिकति जानकारी लिन सकिन्छ। तपाईँको स्वस्थ कुखुरा छ भने तपाईँको 25 दिनमा त्यसले टाउको भुत्ला फेरिसा हुन्छ र 30 दिनमा भनेको पुनः त्यो टाउको मेच्योर भइसकेको हुन्छ। तपाईँको टाउको भनेको जे होस् ब्रोइलरको बनिसकेको हुन्छ र बनेन भुत्ला रोइरह्यो भने मेरो कुखुरामा केही न केही खराबी छ, रोग छ भन्ने कुरा आफूले पहिचानिहाल्नुपर्छ। हवस् त, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नु होला र साथसाथै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नु होला र लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला। यति भन्दै म तपाईँहरूमाझमा बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।